रिमार्क्स राख्नुको लागि उहाँलाई बोलाउनेछौँ. अब हामी यो कार्यक्रमको पहिलो सत्रको दोस्रो वक्ताकोमा म जान चाहेँ. हामी समक्ष हाम्रो माननीय बिन्दा पाण्डेज्यू पनि हुनुहुन्छ. उहाँ पूर्व सांसद यो प्रतिनिधि सभा र संविधान सभामा रहेर निकै वर्षदेखि नै श्रमिकहरूको हक हितको लागि काम गर्दै आउनुभएको छ. र अब अहिले हाम्रो नेपालमा हेर्दाखेरि विभिन्न ऐन कानुन भए तापनि यो हिंसा र दुर्व्यवहार न्यूनीकरण र अन्त्य गर्नको लागि चाहिँ धेरै चुनौतीहरू सामना गर्दै आएका छौँ. यो नेपालको पक्षमा हाम्रो नीतिगत र राजनीतिक प्रतिबद्धता यो आयलो कन्भेन्सन 190 प्रति के कस्तो रहेको छ भनेर यसमा प्रकाश पार्दिन मैले माननीय बिन्दा पाण्डेज्यूलाई आफ्नो कुराहरू छोटोमा राख्न अनुरोध गर्दछु. हजुर बिन्दाजी. हजुर कृपाजी, धन्यवाद. सबै सहभागीहरूलाई नमस्कार. यो समयको कारणले नि म धेरै विस्तृतमा जाने भन्दा पनि सिधै म विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु. र यसको आवश्यकता के छ, यसको महत्त्व के छ भन्ने बारेमा त भर्खरै अब आयाजीले धेरै कुराहरू भनिसक्नु भएको छ. र अब हाम्रो हामीले अब यो जुन महासन्धि 190 हेर्ने हो भनेदेखि हामीसँग भएका जति पनि कानुनहरू छन् अब त्यो कानुन धेरै चाहिँ यसका आधारभूत कानुनहरू हामीसँग बनिसकेका छन्. त्यो हामीले संविधान हेरौँ अथवा त्यसमा चाहिँ नि कार्यथलोमा हुने यौनजन्य हिंसा नियन्त्रण सम्बन्धीको कानुन भनौँ अथवा देवानी र अपराध संहितालाई पनि हामीले जोडेर हेर्ने हो भनेदेखि र त्यसपछि यो घरेलु हिंसासँग सम्बन्धित यो सबै कानुनहरूलाई जोडेर हेर्ने भने धेरै कुराहरू यो कन्भेन्सनसँग जोडिएका कुराहरू हामीसँग नीतिगत हिसाबले कानुनी हिसाबबाट छन्. तर मलाई त्यो हेरिराख्दाखेरि अलिकति लागेको छ हामीसँग जुन कानुनहरू छन् त्यसलाई अलिकति यो अभिसन्धि नम्बर 190 कार्यान्वयन गर्नको लागि चाहिँ कार्यथलोको परिभाषालाई अलिकति विस्तृत गर्न जरुरी छ. त्यसको लागि चाहिँ नि हाम्रा कानुनहरूलाई अलिकति संशोधन गर्न जरुरी हुन्छ होला भन्ने लाग्छ. किन भन्दा यसले चाहिँ सबै खाले श्रमिकहरूलाई र त्यस पछाडि सबै क्षेत्रलाई समेट्छ. तर हाम्रो जुन कानुन छ त्यो यौनजन्य के अरे कार्यथलोमा हुने यौनजन्य हिंसा सम्बन्धीको कानुनले चाहिँ नि अलिकति बढी औपचारिक क्षेत्रलाई मात्र समेट्छ. त्यसले गर्दा त्यसको लागि पहल गर्नुपर्ने जरुरी छ. त्यति हुँदा हुँदै पनि अहिले चाहिँ हामीसँग जुन स्थानीय तह छ स्थानीय तहमा अनौपचारिक क्षेत्रका कतिपय कुराहरूलाई फेरि पनि न्यायिक समितिमा लैजान सकिने खालका कुराहरू पनि छन्. त्यो हिसाबले अब एउटा संयन्त्र त हामीसँग छ तर पनि त्यसले चाहिँ नि वर्करहरू नै भन्ने हिसाबले अलिक क्लियर चाहिँ भएको छैन. त्यसले गर्दाखेरि कार्यस्थलको बारेमा परिभाषालाई हामीले संशोधन गरेर जानुपर्छ भन्ने नै लाग्छ. अब अर्को चाहिँ जति पनि कानुनहरू बनेका छन् हाम्रो सबभन्दा ठुलो ल्याकिङ भनेको चाहिँ कानुनको प्रचार प्रसार पनि त्यो हिसाबबाट भएको छैन. र त्यसलाई हामीले कसरी प्रचार गर्ने भन्ने बारेमा चाहिँ अलिकति यो अब त्रिपक्षीय हिसाबबाट नै पनि सोच्नु त्रिपक्षीय प्लस अझ चाहिँ होइन प्लसलाई पनि हामीले जोडेर जानुपर्छ होला. मैले यो फोरममा देखिराखेको छु होइन हाम्रो जेटियुसिसीको साथी पनि हुनुहुन्छ एफएनसिसिआईको साथी पनि हुनुहुन्छ. त्यसले यसलाई चाहिँ त्रिपक्षीय हिसाबबाट कसरी लैजाने भन्ने बारेमा अब काम भइराखेको पनि छ तर यसलाई अलिकति बढी बढाउन जरुरी छ भन्ने कुरा चाहिँ मैले आग्रह गर्न चाहेँ. र आजको यो सन्दर्भमा चाहिँ अलिकति बढी हामी स्वास्थ्य क्षेत्रमा केन्द्रित हुने अहिलेको चाहिँ जुन खालको पेन्डामिक छ भन्ने खालको कुरा छ. पेन्डामिक एउटा कुरा हो अर्को चाहिँ नि कोभिड पेन्डामिक एउटा कुरा हो. अब अहिले चाहिँ अब यो बाढी पहिरो आदि इत्यादिले गर्दाखेरिमा पनि समस्याहरूमा पर्ने सबभन्दा धेरै चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरू नै पर्ने खालका स्थितिहरू छन्. अब त्यो क्षेत्रसँग हेरेर जोडेर हेर्दाखेरिमा चाहिँ अब हामीले स्वास्थ्य क्षेत्रसँग जोड्दाखेरि अहिले सबैभन्दा धेरै जोखिममा रहेको र एउटा चाहिँ त्यो खालको हिंसाहरूको सम्भावना नै रहेको चाहिँ यो महिला स्वास्थ्य स्वयंसेवीहरू त्यो क्षेत्रलाई कसरी हेर्ने भन्ने खालको कुरा चाहिँ हेर्न जरुरी छ भन्ने लाग्छ. अहिले अब स्वास्थ्य क्षेत्रमा अब औपचारिक हिसाबबाट भन्दा त अध्यादेश पनि एउटा आएको छ त्यसले केही सम्बोधन चाहिँ अस्ति गरेको छ. त्यति हुँदाहुँदै पनि त्यसले फेरि पनि यो कम्युनिटीमा रहेर काम गर्ने महिला स्वास्थ्य स्वयंसेवीहरूलाई त्यसले समेट्ने खालको स्थिति चाहिँ नि छैन. त्यसले यसको बारेमा अलिकति हामीले स्थानीय तहसँग नै पनि पहल गर्नुपर्ने खालका कुरा छन्. अर्को चाहिँ अब जुन अघि आयाजीले पनि भन्नुभयो यो चाहिँ ह्युमन राइट इस्यु पनि हो त्यस पछाडि यो इकोनोमिक इस्यु पनि हो. अब कामको हिसाबले भन्दाखेरिमा चाहिँ अब डोमेस्टिक वर्करहरूसँग यसको धेरै चाहिँ
कनेक्सन अहिले रहेको पनि छ हैन काम गर्ने क्षेत्र पनि अहिले हाम्रो चाहिँ नि एउटा चाहिँ घरबाटै काम गर्ने खालको स्थितिले हुँदाखेरिमा जुन खालको बढेका चाहिँ नि त्यो मानसिक दबाबहरू छन् त्यसपछि अब फिजिकल किसिमकै पनि हिंसाहरू हुन सक्छन् त्यसको लागि अहिले हामीले एकदमै धेरै ध्यान दिनुपर्ने अर्को क्षेत्र चाहिँ यो मनोविमर्शकर्तालाई कति कसरी हामीले चाहिँ सकेसम्म धेरै नागरिकहरूको पहुँचमा पुर्याउने श्रमिकहरूको पहुँचमा पुर्याउने भन्ने खालको कुरा चाहिँ एकदमै धेरै आवश्यक छ त्यसले हामीले स्थानीय तहमा पनि अहिले तपाईँहरूले सकेसम्म धेरै स्थानीय तहमा त्यो मनोविमर्शकर्ताहरूको सञ्जाल बनाएर हरेक मान्छेलाई त्यहाँ चाहिँ एउटा चाहिँ टोल फ्री होइन नम्बरै पनि उपलब्ध गराउने हो अथवा कसरी गराउने हो त्यो चाहिँ नि व्यवस्था गर्नुपर्छ भनेर हाम्रो ठाउँबाट पनि अब हामीले पहल गर्ने खालका कुराहरू गरिरहेछौँ अब यसमा स्वास्थ्य मन्त्रालयको रोशनीजीलाई पनि मैले देखिरहेको छु र अहिले तत्काल चाहिँ हामी कहाँ अलिकति सिरियसली उठेको अर्को कुरा चाहिँ जुन यो घरेलु श्रमिकसँग सम्बन्धित कुरा छ यो अब स्वास्थ्यसँग हामीले कसरी जोड्छौँ जोड्दैनौँ त्यो त्यसलाई हामीले लिङ्क कसरी गर्ने भन्ने खालको कुरा होला तर धेरै चाहिँ नि घरेलु श्रमिकहरू ज्येष्ठ नागरिकहरूलाई सहयोग गर्ने त्यसपछि अशक्त अस्वस्थ भएको मान्छेहरूको चाहिँ हेरचाह गर्नुपर्ने खालका कुराहरू छन् त्यसमा अब घरेलु श्रमिकहरू चाहिँ नि घर आफ्नो ठाउँमा बस्ने त्यसपछि काम गर्न जान चाहिँ अब सम्बन्धित त्यो चाहिँ नि होइन काम गर्ने घरमा जाने खालको कुराले चाहिँ त्यो ज्येष्ठ नागरिक अशक्त होइन अथवा चाहिँ अस्वस्थ भएका नागरिकहरूलाई सबैभन्दा धेरै आवश्यक पनि उहाँहरूलाई पर्छ र त्यसपछि अब उहाँहरू आउँदाखेरिमा सँगसँगै फेरि पनि अब यो COVID-19 जोडेर हेर्ने हो भनेदेखि त्यसको खतरा पनि रहोले एउटा चाहिँ कम्तीमा पनि यो हामीले अहिले चाहिँ के भन्छ फोर फ्रन्टमा रहेर काम गर्ने भन्ने चाहिँ सूचीमा घरेलु श्रमिकलाई पनि पारिदिएदेखि कम्तीमा हामी अलिकति चाहिँ जोखिम मुक्त हुन्थ्यौँ कि अथवा मानसिक हिसाबले हामी अलि चाहिँ सुरक्षित छौँ भन्ने खालको चाहिँ अनुभूति हुन्थ्यो कि भन्ने अहिले ज्येष्ठ नागरिकहरूको तर्फबाट पनि त्यो खालको आग्रह चाहिँ आइराखेको छ त्यसले गर्दा मैले यसमा अलिकति बढी चाहिँ रोशनीजीको पनि ध्यान केन्द्रित गर्न खोजेको हो र अर्को चाहिँ अब यो जति पनि यो खालका घटनाहरू होइन अब हिंसाका कुराहरू दुर्व्यवहारका कुराहरू हुन्छन् भनेदेखि अनौपचारिक क्षेत्रको मैले अघि भने एउटा चाहिँ नि अब स्थानीय तहको न्यायिक समितिमा जान सकिने कुरा छ भने अर्को भनेको चाहिँ अब टोल फ्री नम्बरहरू नै भएको कारणले महिला आयोग त्यस पछाडि चाहिँ अब दलित आयोग अहिले दलितहरूमाथि चाहिँ अरू अरू खालका चाहिँ हिंसाहरू हुने त्यस पछाडि चाहिँ राष्ट्रिय मानव अधिकार आयोग कम्ती यो तिनवटा आयोगमा जान सकिने खालका स्थितिहरू चाहिँ छन् तर मूल कुरो भनेको यसलाई चाहिँ अब अनुमोदन गर्ने खालका कुरामा पनि हामीले अब संसदमा पनि कुरा उठिरहेको हो हामीले पहल पनि गरिरहेको हो तर पनि राज्यलाई अझै पनि सरकारलाई कन्भिन्स गर्न सकिसकेको खालको स्थितिहरू चाहिँ छैन त्यसले गर्दा त्यो पक्षमा चाहिँ अझै पनि अलिकति जोडबल गर्नुपर्ने खालको स्थिति छ र मलाई आफ्नो ठाउँबाट अहिलेसम्मको स्थिति हेर्ने भनेदेखि यसका यसलाई अनुमोदन गर्नको लागि आधारभूत कानुनहरू र नीतिहरू हामीसँग पर्याप्त नै छन् थोरै परिवर्तन गर्दाखेरिमा मात्रै पनि हामीले यसलाई अनुमोदन गरेर जान चाहिँ अप्ठ्यारो छैन भन्ने नै लाग्छ त्यसले गर्दा त्यही बाटोमा हामी सबैले लागौँ र त्यसमा खास गरेर अब हाम्रो चाहिँ यो रोजगारदाता सङ्गठन र त्यसपछि श्रमिक सङ्गठनको साथीहरू यहाँ जो हुनुहुन्छ यसलाई त्यो तहबाट पनि सरकारलाई अलिकति बढी यो हाम्रो सबै चाहिँ आधारभूत कुरा भइसकेकोले गर्दाखेरि अब यसको चाहिँ एउटा नयाँ खालको सन्देश पनि जान्छ र थोरै कानुन परिवर्तन गर्दाखेरिमा मात्रै पनि पुग्छ त्यसले गर्दा त्यसरी जाउँ भनेर जाने हो भनेदेखि सम्भव छ भन्ने लाग्छ र यसमा अब म आफू जहाँ रहेको छु त्यो ठाउँबाट हेर्दाखेरिमा यो गर्नको लागि पहलमा हामीले कलेक्टिभली भित्रै पनि गरिरहेका छौँ र अहिले चाहिँ मेरो फेरि पनि जोड भनेको चाहिँ अलिकति हामीले यो मनोविमर्शकर्ताहरूको पहुँच चाहिँ नि होइन नागरिकहरूको पहुँच मनोविमर्शकर्तासम्म कसरी पुर्याउने र मनोविमर्शकर्ता चाहिँ त्यो पनि एउटा चाहिँ स्वास्थ्य क्षेत्रको सबैभन्दा एउटा चाहिँ नि महत्त्वपूर्ण क्षेत्र हो भन्ने हिसाबबाट कसरी स्थापित गर्ने र त्यो खालको चाहिँ होइन त्यो खालको क्षमता भएको त्यो खालको चाहिँ योग्य भएको त्यो खालको विज्ञता भएको यो नागरिकहरू अथवा चाहिँ त्यो खालको ह्युमन रिसोर्स चाहिँ कसरी डेभलप गर्ने भन्नेमा चाहिँ हामी सबैले फेरि पनि जोड दिनुपर्छ होला भन्ने लाग्छ अहिले मैले यति नै कुराहरू राखेँ र यो अवसरको लागि तपाईँहरूलाई फेरि पनि धन्यवाद र हामी सबैले पहल गरौँ यसलाई अरूभन्दा यो सहज हिसाबबाट हामीले अनुमोदनको लागि पनि पहल गर्न सक्छौँ र यसलाई चाहिँ धेरै अप्ठ्यारो छैन भन्ने चाहिँ नि कुराहरू फेरि पनि राख्दै अब तर पहल गर्न चाहिँ नि कलेक्टिभली गर्न जरुरी छ त्यति सहज हिसाबबाट सरकारले लिइराखेको खालको स्थिति छैन भन्ने कुरा पनि राख्न चाहे मेरा कुराहरू